नमस्कार, हामी देखापट्टि विशेषमा छौं। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज आफ्नो 3 वर्षे कार्यकालमा गरेका कामहरूको विवरण सार्वजनिक गर्नुभएको छ। यसलाई आफ्नो 1093 दिनको समीक्षात्मक रूपमा सरकारले गरेका उपलब्धिका रूपमा दस्तावेजकै रूपमा सार्वजनिक गर्नुभएको छ। 74-75 पृष्ठ लामो यो प्रतिवेदनमा, यो दस्तावेजमा प्रधानमन्त्रीले आफ्नो कार्यकालभरि गरेका काम, राजनीतिक निर्णय र संसद विघटन र त्यसको परिस्थिति तथा कारण र भावी असरसम्मलाई समेट्नु भएको छ। तर सरकारको 3 वर्षे कार्यकालको समीक्षा गर्दाखेरि विकासका मामिलामा सामाजिक, राजनीतिक र त्यसमा पनि अझ भ्रष्टाचार न्यूनीकरण गर्नको लागि, सुशासन कायम गर्नका लागि र आम जनताले अपेक्षा गरे अनुसार प्रधानमन्त्रीका कदम, काम कस्ता रहे भन्ने विषय आज विश्लेषणको विषय स्वाभाविक रूपमा बन्ने नै भयो। 2074 साल फागुन 3 गते वर्तमान सरकार गठन भएको थियो। 2072 सालमा संविधान जारी भएसँगै मुलुकमाथि भारतले लगाएको अघोषित नाकाबन्दीका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो आफ्नो पहिलो कार्यकालमा प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यसको सामना गर्ने क्रममा उहाँको लोकप्रियता जसरी बढेको थियो, दोस्रो पटक उहाँलाई प्रधानमन्त्रीको रूपमा पाउँदा, त्यो पनि 2/3 नजिकको मत प्राप्त गरेको पार्टीको सरकार प्रमुखको रूपमा पाउँदाखेरि जनताले अत्याधिक अपेक्षा गरेका थिए। साथसाथै मुलुकले नयाँ संविधान प्राप्त गरिसकेपछि त्यसको कार्यान्वयन, ऐन निर्माण गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि वर्तमान सरकारको काँधमा थियो। यति हुँदाहुँदै सत्तारूढ पार्टीकै आन्तरिक झगडाले गर्दाखेरि अहिले 3 वर्ष पूरा भएकै आजको दिन हेर्ने हो भने मुलुक अन्योलमय अवस्थामा पुगेको छ। संवैधानिक सङ्कट आयो भनेर एक थरी आन्दोलनमा छ भने अर्को थरी सत्तारूढ पार्टी नै, त्यसमा पनि प्रधानमन्त्री स्वयं मैले परिस्थितिका कारण मुलुक बचाउनका लागि संसद विघटन गर्नुपर्ने राजनीतिक बाध्यता थियो भनेर भनिराख्नु भएको छ। यस्तो अवस्थामा जनताका दैनिकीसँग जोडिएका विषय सरकारको प्राथमिकतामा परे कि परेनन्? भौतिक पूर्वाधार का विषय जनताको प्राथमिकताका विषय सरकारले प्राथमिकतामा राख्यो कि राखेन भन्ने विषय चर्चाको विषय बनेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ प्राज्ञिक व्यक्ति, राजनीतिज्ञ समेत रहनुभएका पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य। यहाँलाई स्वागत छ। नमस्कार, धेरै धेरै स्वागत छ। अब आज प्रधानमन्त्रीले पनि लामो, धेरै पृष्ठ लामो एउटा दस्तावेज सार्वजनिक गर्नुभएको छ। मेरो 1093 दिनमा मेरा काम भनेर यहाँले पढ्नुभयो होला सकेसम्म। मैले सरसर्ती हेरेँ तपाईको कार्यक्रममा भन्दा पहिला। हजुर, के लाग्यो त यहाँलाई? उहाँले भन्नुभएको कुरामा सत्यता छ? त्यहाँ त धेरै कामहरू देखिन्छ। त्यो पढ्ने हो भने सन्तोषजनक अवस्था छ भन्ने हिसाबले बुझ्न सकिन्छ। यहाँ व्यक्तिगत रूपमा र यहाँले बुझेको मुलुकको विकास निर्माणबाट सुरु गर्न खोजेँ। एउटा त म पहिला के भने, योभन्दा पहिलाका जुन दाबीहरू प्रधानमन्त्रीजीको भाषा अथवा त्यसको प्रस्तुति अथवा टेनर हुन्छ, त्योभन्दा आजको प्रस्तुतिमा उहाँले चाहिँ अलि नरमसँग मैले गर्न खोजेको हुँ। तर जुन यहाँले कार्यक्रम सुरुमा भन्नुभयो, जुन जनअपेक्षा थियो त्यो लेभल चाहिँ नि पुगेको छैन कि भन्ने किसिमको उहाँको कहीँ पेट बोलीमा भनौँ न, प्रश्न नभने पनि त्यो आएको हो कि जस्तो लाग्थ्यो। र अब निश्चय पनि उहाँको व्यक्तिगत तहबाट, प्रधानमन्त्रीजीको तहबाट उहाँले आफूले गरेको कुराहरूको औचित्य साबित गर्ने, त्यसलाई जनतालाई एक किसिमको स्पष्टीकरण दिने, किनभने उहाँको शक्तिको स्रोत जनता नै हुन्, जनताबाट निर्वाचित भएकोमा। र अहिले जुन उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, जनताले जबरजस्त बलियो चाहिँ नि जनमत पनि दिएका थिए र उहाँको आफ्नो व्याख्या होला। तर आम जनता उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन किसिमको आम आकाङ्क्षा र उहाँप्रति आशाको नजरले चाहिँ नि हेरेको जनताहरूको मन भाँचिएको छ उहाँको कारणले। र त्यसलाई उहाँले आफ्नो हिसाबले स्पष्टीकरण दिनुपर्ने आफ्नो ठाउँमा छ। त्यो अब त्यति हुँदाहुँदै पनि अब तपाईँले मलाई सोध्नुभयो एउटा पर्यवेक्षकको नाताले, मैले भन्नु पर्यो भने के भन्छु भने उहाँ सफल हुन सक्नु भएन। र मूलतः हो यो चाहिँ जुन अवस्थामा उहाँ प्रधानमन्त्री हुनुभयो, जुन अक्सर अहिले आम चर्चामै भनिन्छ, उहाँलाई चाहिँ ठुलो अवसर थियो, ऐतिहासिक अवसर थियो। अब त्यो अवसरको तह कस्तो हो? अब हामीले बाहिरबाट हेर्दा बलियो झन्डै 2/3 प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो मात्र होइन।
उहाँ 2/3 प्रधानमन्त्री मात्रै एउटा भनौँ न प्राविधिक प्रधानमन्त्री मात्रै नभएर त्योभन्दा पहिलाको अलिकति पृष्ठभूमि हेऱ्यो भने एउटा कस्तो परिवेशबाट उहाँ प्रधानमन्त्री बन्नुभएको थियो भने अब हुन त पार्टीभित्रैका उहाँका समकालीन नेताहरू उहाँप्रति अहिले अत्यन्तै तीखो र असुविष्ट टिप्पणी पनि हामीले देखेका छौँ। उहाँका आफ्नै स्वभावजन्य पक्कै पनि हुन्छन्, हरेक व्यक्तिमा समस्या थियो होला, गुण दोष पक्कै थियो होला, तर हामी पार्टीभन्दा बाहिरको आम नागरिकको वृत्तबाट हेर्दा उहाँ प्रधानमन्त्री बन्नुको खास वस्तुगत आधारहरू थियो। बन्नुको त पार्टीले जितायो बन्नु, उहाँ प्रधानमन्त्री बन्दा देश नै खुसी भएको र आशावादी हुनुको वास्तविक कारणहरू छन्। खालि 2/3 मात्रै भएर पार्टीको नेता मात्रै भएर होइन। ती कारण के थियो भने हेर्नुहोस्, अब उहाँहरूको पार्टीभित्र माले कालदेखि एमालेदेखि त्यहाँभित्रका के दाउपेच भए हामी आम नागरिकको खासै सरोकारको कुरा होइन। त्यसले हामीलाई महत्त्व अर्थपूर्ण राख्दैन। राजनीतिमा के हुन्छ भने आम नागरिकको लागि त्यो नेताले उसको परिणाम र उसले के लियो, 2-3 कुरा हुन्छन् राजनीतिको काम। एउटा के हुन्छ भने हामी भन्छौँ नि नेता भनेको ऐन मौकामा जुन चाहिँ ऐन मौकामा एजेन्डा एउटा हावाभन्दा पनि विपरीत दिशाबाट टिक्न सक्नुपर्छ नेताको। अब त्यो उसको टिकाइमा तपाईँ म सहमत हुँला नहुँला अर्को कुरा, तर नेताको गुण त्यो अडान डिसिजन मेकिङ एकदम चाहिँ डिसाइसिभ भन्छ, निर्णय गर्न सक्ने ऐन मौका र एउटा चाहिँ प्रतिकूल अडान पनि लिन सक्ने त्यो खुबी हो। र केपी ओलीको अब त्यसमा केपी ओलीका मलाई थाहा छ, मैले यो भनिरहँदाखेरि तपाईँको कतिपय दर्शकहरूले ठ्याक्कै फेरि हाम्रो त यहाँ बौद्धिक जगत लेखिदिए आम के छ भने कुनै एउटा विषय गर्नु तर मैले दर्शकले हाम्रा दर्शक त हाम्रा सम्पत्ति उहाँको कमेन्ट आफ्नो ठाउँमा छ, यहाँको व्यक्तिगत कुरा उहाँका गल्ती कमजोरी बग्रेल्ती छन्। त्यति हुँदै पनि मैले परिवेश भन्दै थिएँ किन जनता र देश उहाँप्रति आशावादी थियो त भन्दा उहाँका केही सबल पक्षहरू सहित उहाँ हुनुभएको थियो। त्यो के थियो भने जतिखेर माओवादी सशस्त्र द्वन्द्वको बेलामा त्यो एउटा त्यसको माओवादी सशस्त्र द्वन्द्वको एउटा राजनीतिक भाष्य पनि थियो, सँगसँगै व्यावहारिक उत्ताउलो पनि थियो, गैर जिम्मेवारी पनि थियो। उहाँहरूले अहिले त पट्टाक्षेप भएको छ नि, माओवादीका शीर्षस्थ नेताहरू दिल्लीमा बसेर र धेरै अवांछित कुराहरू हेर्नुहोस् त्यसले उहाँहरूले जस्टिफाई गर्न सक्नुहुन्न थियो। भन्नु होला यहाँ आएर होइन त्यो हामीले त चाहिँ गऱ्यौँ भन्ने न हो। जुन चाहिँ हो ती कुराहरू त्यो जुन उत्ताउलोपन थियो एक हिसाबले भनौँ माओवादी सशस्त्र युद्धमा त्यो राजनीतिक एउटा हुँदाहुँदै पनि त्यसका केही नकारात्मक पक्षका र त्यो चाहिँ उद्दण्डताको तत्कालीन एमाले भित्र त्यसको अडान लिन सक्नेको रूपमा केपी ओली आउनुभएको थियो। त्यो भएर नै पार्टीभित्र पनि पार्टीको विरुद्धको बाहिरको वृत्तले पनि उहाँको त्यसलाई चाहिँ सकारात्मक रूपमा हेरेको थियो पहिला 1 नम्बर। त्यसपछि 62-63 आन्दोलनपछि पहिलो संविधान सभामा अर्को एउटा उद्दण्ड प्रवृत्ति आयो, खास गरी यो पहिचानवादी राजनीति। यसलाई जनजाति क्षेत्र धर्मसँग पनि जोडियो। पहिचानको सरोकार, पहिचानको माग, पहिचानको के भन्छ सम्मान, त्यो राम्रो कुरा हो, त्यो हुनै पर्छ। हाम्रो जस्तो विविधता भएको देशमा विभेद हट्नुपर्छ। सबै नेपाली, सबै जात जाति पहिचान वर्ग क्षेत्र लिङ्ग सबैले एउटै लेभलको नागरिक हो भनेर सम्मानित हुनुपर्छ। त्यो तहमा पहिचानको भाष्यको त्यसको आफ्नै महत्त्व छ। तर यहाँ के गरियो भने त्यो पहिचानको भाष्यलाई अत्यन्तै भोट ब्याङ्क र अत्यन्तै गैर जिम्मेवारी राजनीतिकरण गर्न खोजियो। सस्तो लोकप्रियतामा प्रयोग गरियो। लोकप्रियतामा त्यो पहिचान र विभेद जुन त्यो भेरी संवेदनशील विषय पनि हो त्यो र हाम्रा केही संरचनात्मक विभेद भन्छौँ जुन इतिहासदेखि आएका होइन कुनै चाहिँ त्यो सबै देशमा हुन्छन्। के अमेरिकामा छैन र संरचना विभेद, युरोपमा छैन, भारतमा छैन? हो त्यो जिम्मेवार त के हो भने जिम्मेवार नेताहरूले त्यो विभेद र नागरिकको असन्तुष्टिमाथि छिरेर फेरि अर्को राजनीतिकरण वितण्डा मचाउने होइन, समाजलाई भान्ने होइन। त्यो विभेदलाई मेट्नको लागि त त्यहाँ थुप्रो छन्। म सार्वजनिक नीतिको विद्यार्थी पनि हुँ। कतिपय कुराहरू उद्दण्ड राजनीतिले गर्न नसक्ने कुराहरू स्मार्ट पब्लिक पोलिसीले गर्छ। स्मार्ट एकदम चाहिने बुद्धिमत्तापूर्ण सार्वजनिक नीति एउटा ऐनको दफाले ऐनको तान फरक पार्न सक्छ। तर सही अर्थमा प्रयोग हुनु पर्यो। त्यतिखेर हो सही प्रयोग हो नि। त्यतिखेर पहिलो संविधान सभाको बेलामा दिक्क
लागत के थियो भने हेर्नुहोस् एनजिओ र आइएनजिओ विदेशी चाहिने संस्थाहरूले अहिले भन्छन् हक्काहक्की संविधानका यी धाराहरू चाहिँ पहिलो संविधान सभाको ड्राफ्ट नै गरौँ भन्ने हो। त्यतिखेर पनि केपी ओलीले एउटा अलिकति फरक धारमा अडान लिनुभयो, जहाँको तत्कालीन एमालेकै कतिपय चाहिँ जिम्मेवार नेताहरू त्यो चाहिँ पहिचानको राजनीति, जातीय राजनीति, जातीयताको आधारका प्रदेशहरूमा लसिन थालिसक्नु भएको थियो। त्यतिखेर उहाँले अडान लिनुभयो। त्यो कुरा पनि नेपाली नागरिकले नोटिसमा राखेको थियो र त्यसको फाइनली जुन नाकाबन्दीको बेलामा हो त्यसमा त अझ उहाँले आफ्नो पार्टीको वृद्धभन्दा आम नेपालीको एउटा चाहिँ सम्मान र विश्वास जित्नु भएको थियो। मैले यो पृष्ठभूमि किन भनेको भने यी पृष्ठभूमिको रूपमा उहाँ प्रधानमन्त्री बन्दाखेरि त्यो जनमत पाउनुमा पनि पार्टीको जनमत पनि हो, सँगसँगै केपी ओलीको पनि केही हदसम्म त्यो पृष्ठभूमिले पनि दिएको थियो, प्लस पोइन्ट थियो। तर उहाँले के गर्नुभयो भने प्रधानमन्त्री बनिसकेपछि त्यो गम्भीरतासहित त्यो पृष्ठभूमि राष्ट्र र जनताले उहाँमाथि गरेको आशा, भरोसा, विश्वास, सद्भाव त्यो प्रति चाहिने उहाँ प्रधानमन्त्रीको बालुवाटार र सिंहदरबार प्रधानमन्त्रीको कुर्सीमा बसेपछि त्यो प्रतिको गम्भीरता चाहिँ देखिएन। त्यसको कारण के बुझ्नुभयो त? त्यसको कारण मलाई के लाग्छ भने हेर्नुहोस्, अब यो राजनीतिमा हुन त यो अलि छिचरो कुरा होला। यो मलाई के लाग्छ भने राजनीतिले परिणाम दिनको लागि त्यसले एउटा सम्भ्रान्तपन खोज्छ। हेर्नुहोस्, त्यो सम्भ्रान्तपनभित्र त्यो सम्भ्रान्तपन भनेको फेरि यहाँको तपाईँको चाहिँ नि सम्भ्रान्त एलिटिस्ट त्यो उसकोमा भने होइन। एउटा मैले ठ्याक्कै बिर्सेँ, नोबेल विजेता अमर्त्य सेनको एउटा आर्टिकलमा उहाँले लेख्नु भएको थियो, यो विकासशील देशहरूमा इलिटिस्ट गाइडेन्स भन्नुभएको थियो उहाँले। किनभने यो इलिट भन्ने शब्द पोलिटिकली इनकरेक्ट वर्ड मानिन्छ। त्यो हुँदाहुँदै पनि विपन्न भएका पिछौडे भएका समाजहरूमा के चाहिन्छ भने एलिटिस्ट गाइडेन्स, त्यो राजनीतिलाई डोर्याउने, समाजले डोर्याउनेमा त्यो सम्भ्रान्तपन भनेको कस्तो भने आफ्नो एउटा भन्नुहोस् न साँगुरो एउटा घेराभन्दा कहिलेकाहीँ ऐन मौकामा व्यक्तिगत, पारिवारिक, दलको, गुटको यी स्वार्थभन्दा माथि उठेर राष्ट्रका एजेन्डामा त्यहाँ उत्रिन सक्ने त्यो सोचको नेतृत्व आवश्यक पर्छ। र त्यो केबाट आउँछ त? त्यस किसिमको सम्भ्रान्त सोच भनेको त्यो मतलब भोलिदेखि म सम्भ्रान्त हुन्छु, सम्भ्रान्त सोचको हुन्छु भनेर व्यक्तिले सक्दैन। त्यो लामो एउटा परिवेशबाट त्यो चाहिँ तपाईँको कुन समाजमा हुर्क्यो, कसरी उसको चाहिने तपाईँको के भन्छ पेसा भन्नुहोस्, व्यवसाय भन्नुहोस्, राजनीतिमा कसरी आयो भन्नेले हुन्छ, शिक्षा दीक्षा आदि इत्यादि उठबस धेरै कुराले प्रभाव पार्छ। त्यो स्वभावजन्य कुराहरू त्यसैले निर्धारण गर्ने कुरा हुन्। र त्यसमा अहिलेको प्रधानमन्त्रीजीको एउटा थोरै कमजोरी के देखियो भने उहाँमा जुन अडान लिने, डिसाइसिभ निर्णय गर्न सक्ने यी कुराहरू पोजिटिभ देखिए। अब जुन राष्ट्रवादप्रतिको, राष्ट्रियताप्रतिको अझै पनि उहाँलाई शङ्काको लाभ दिने केही ठाउँ छन्, तर यो 3 वर्षकै उसले पनि उहाँले ठुलो क्षति पुर्याउनु भएको छ। जुन उहाँको इमेजमा साँच्चैकै उहाँ राष्ट्रवादी हो कि होइन भन्नेमा प्रश्न गर्ने ठाउँ कुराहरू के हुन् त? त्यसमध्ये पनि यो आशंकाको घेरामा जसरी उहाँ पर्नुभयो नि, राष्ट्रवादी हो कि होइन, हिजो राष्ट्रवादीका नाममा परिचित नेता आज हो कि होइन भनेर परीक्षणको घडी आउँछ भने त्यसको कारण चाहिँ के देख्नु? त्यसको कारण स्पष्ट छ। हेर्नुहोस्, त्यसमा दुईटा कुरा के छ भने नेपालको राजनीतिमा कहिल्यै पनि हेर्नुहोस्, हामी सार्वभौमसत्ता देश, हामी चाहिँ स्वतन्त्र देश, विश्वमा जम्मा 30-35 मात्रै सार्वभौमसत्ता चाहिँ सोभरेन कन्ट्री हुँदा पनि नेपाल लिस्टमा थियो। पुरानो भन्ने जति गर्व गर्छौँ नि, त्यो अनुसार हाम्रा राजनीतिज्ञहरूले, हाम्रो नेताले, हाम्रो राज्य संयन्त्रले त्यसलाई चाहिँ तपाईँको चाहिँ उपनत्व गरेर त्यो अनुसारको व्यवहार चाहिँ देखिँदैन। त्यसैले कस्तो भइदियो भने नेताहरूमा हाम्रो राष्ट्रिय स्वार्थ सबभन्दा पहिला त त्यो के हो, त्यो परिभाषित के हो र त्यो राष्ट्रिय स्वार्थ केन्द्रित राजनीति कस्तो हुनुपर्छ भन्नेमा अल्मलिएको देखिन्छ। र त्यसै अनुसार जस्तो केपी ओलीकोमा उहाँले अब खास गरी राष्ट्रियताको सवालमा भन्नुहोस् र त्योसँग जोडिने परराष्ट्र नीतिको सवालमा भन्नुहोस्, उहाँले जस्तो नाकाबन्दीताका उहाँले जस्तो किसिमको अडान लिनुभयो एउटा, र त्यसमा आम नागरिकले जुन गर्व गरे, त्यसपछि उहाँ प्रधानमन्त्री भइसकेपछि र पछिल्ला कुराहरूमा विदेशी शक्तिहरू, हाम्रा दुईटा ठुला छिमेक राष्ट्र भन्नुहोस् अथवा चाहिँ पश्चिमा शक्तिहरू भन्नुहोस्, ती शक्तिहरूसँगको उहाँको चाहिँ जुन यो एक किसिमको उहाँको सरकारको नीति भनौँ अथवा ती उतार चढाव जुन छन् भनौँ,
अब त्यसले गर्दाखेरि एउटा के भन्छ कन्सिस्टेन्सी, अब नेपालीमा यसलाई के भन्छ, एउटा लय भन्नुहोस् न, एउटा स्पष्ट लय ती देखिएन। र त्यसमा कस्तो देखियो भने आफ्नो स्वार्थ र कुर्सी जोगाउनको लागि अथवा आन्तरिक राजनीतिक दाउपेचको लागि पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग कहिले नजिक भइदिने कहिले टाढा भइदिने, त्यो यहाँनिर मैले यहाँलाई जोड्न खोजेँ कि मैले सानो उदाहरण दिन्छु त्यसैमा, होइन, जुन हामीले म नागरिक एउटा सानो नागरिक समूहको तर्फबाट हामीले वक्तव्य पनि निकाल्यौँ। म नै त्यसको चाहिँ म सही गर्नेमा मात्र होइन, ड्राफ्ट गर्नेमा पनि म थिएँ। रको चाहिँ प्रमुख आएपछि हामीले कडा वक्तव्य निकालेका थियौँ। त्यो कुनै पनि हालतमा जसरी उहाँले निमन्त्रणा गर्नु अथवा उहाँ आइयो, जसरी भेट भयो, त्यो भेटलाई जुन हिसाबले सार्वजनिकरण गरियो, कि उहाँले के भन्नु पर्यो भने प्रधानमन्त्रीजीले आधुनिक युगको राज्य सञ्चालनका अथवा परराष्ट्र नीतिका आधारभूत मान्यता पनि मलाई थाहा भएन, मैले त नजानेर यस्तो गरेछु भनेर भन्नु पर्यो, कि उहाँले बेइमानी गर्दै हुनुहुन्छ, झुट बोल्दै हुनुहुन्छ। दुईटै कुरा हुन सक्दैन। परराष्ट्र नीतिको प्रधानमन्त्रीको तहबाट उहाँले यसलाई यसरी खण्डीकरण गर्दै आउनु भएको छ कि छिमेकी मित्र राष्ट्रको समकक्षीले म दूध पठाउँदैछु भन्यो, दूध ABCD को भन्ने प्रश्न हामीले गर्ने कुरा हुँदैन। दूध भनेको दूध हो, चाहे A आओस् B आओस्, र प्रमुख आउन् या सेना प्रमुख आउन्, दूध भनेको राजनीतिक रूपमा प्रयोग हुने शब्द, मैले त्यसमा चासो दिएन भनेर प्रष्टीकरण गर्नु होइन। उहाँ प्रधानमन्त्री KP शर्मा ओलीजीले संसारको चाहिँ अन्तर्राष्ट्रिय रिलेसनको किताब नै उहाँ लेख्दै हुनुहुन्छ क्या, सबै भाष्य नै परिवर्तन गर्दै हुनुहुन्छ। हामी यो नेपालमा उहाँका दलका कार्यकर्ता भन्दा हामी कोही छैनौँ। प्रधानमन्त्रीको होइन, यहाँका अरू बोलाउनु, मेरो विषय चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, म डिप्लोमेट होइन, तर यति थाहा राख्छु कि कुनै पनि एउटा देशको राष्ट्र प्रमुखले अर्को देशको राष्ट्र प्रमुखलाई दूध पठाउँदाखेरि त्यो दूध पठाउने त्यसको प्रोटोकल के हुन्छ, प्रोसेस के हुन्छ, उहाँ आउँदाखेरि तपाईँहरू जस्तो मिडियाकर्मीले त्यसको समाचार कसरी सम्प्रेषण गर्नुहुन्छ, परराष्ट्र मन्त्रालयको संलग्नता के हुन्छ भन्ने कुरो त्यो उहाँलाई मात्रै थाहा छ। हो, यिनै मैले अघि नै यही कुरा भने हुन त अलिकति अन्तर्राष्ट्रिय चासोकै विषय भयो, यहाँले म त्यस सम्बन्धी विद्यावारिधि गरेको होइन पनि भनिसक्नु भयो। तर मैले जोड्न के खोजेँ भने आज होइन, धेरै पहिलादेखि नै नेपालमा परराष्ट्र नीतिको विषयमा विवादित विषय छ। जहिले पनि अलिकति हामी तल परेर अरूलाई प्राथमिकतामा राख्छौँ भन्ने गुनासो जनताले पटक्कै रुचाएका छैनन् यो कुरा। अर्को कुरा जस्तो प्रोटोकलको कुरा जोडिहाल्नुभयो। हाम्रो देशको प्राइम मिनिस्टर भिजिटमा जाँदा, औपचारिक भिजिटमा जाँदाखेरि, भ्रमणमा जाँदाखेरि पनि कहिलेकाहीँ परराष्ट्र मन्त्री, कहिलेकाहीँ सचिवसम्म मात्रै रिसिभ गर्न आएको देखिन्छ। यहाँ आउँदाखेरि हाम्रो तामझाम, दल बल, बाजा गाजा सबै लगेर एयरपोर्टमा हामी जाने गरेका छौँ। त्यहाँको राजदूत होटलमा बस्ने, हाम्रा भूतपूर्व प्रधानमन्त्रीज्यूहरू होटलमा लाइन लगाएर भेट्न जाने। अनि यसले मनोबल पनि बढ्यो कि नेताहरूको जे गर्दा पनि केही हुँदैन भन्ने कुरा ओलीमा पनि लागू भयो होला कि भन्न सकिन्छ? होइन, त्यो त एउटा यहाँले चाहिँ भन्नु, त्यो हीनताबोध हामीहरूकोमा छ, त्यो हीनताबोध होइन। मैले अघि नै चाहिँ भने त्यसैले यो के हो भने सबभन्दा पहिला त हाम्रो राज्य संयन्त्र सञ्चालनको जुन विधि र प्रक्रिया छ त्यसैमा त्रुटिपूर्ण छन्। त्यसो हो भने त हाम्रो परराष्ट्र मन्त्रालयको फाइल अनुसार हामी हिँडेको हुनुपर्ने हो। हजुर, तर हामी हिँडेपछि मात्रै फाइल रेडी हुन्छ हो हाम्रो देशमा? होइन, यसलाई म यसरी जवाब दिन चाहन्छु। हेर्नुहोस्, यो चाहिँ एउटा चाहिँ के हो भने पहिलेदेखि नै हाम्रो परराष्ट्र सम्बन्ध र हाम्रो चाहिँ डिप्लोमेटिक प्रोटोकल, परराष्ट्रको चाहिँ जुन काम कारबाहीहरू छन् ती त्रुटिपूर्ण छन्, ती एउटा मर्यादित छैनन्। पटक त्यसमा गल्ती गरिएको छ त्यसमा। र अब यो पछिल्लो प्रकरणमा होइन के भन्नु पर्यो भने प्रधानमन्त्रीजीले, होइन यो त पहिलेदेखि बिग्रिया घरको भत्केको चाल, मैले पनि त्यस्तै गर्दै आउँ कि त्यो भन्नु पर्यो। त्यो भन्ने छुट छैन। होइन, त्यो भन्ने उहाँलाई छुट छैन, होइन, त्यो सुधार्नु पर्यो, त्यो भन्ने छुट छैन। त्यसैले अब यो के सन्दर्भमा मात्र मैले यसलाई कोट्याउन खोजेको भने जुन परराष्ट्र सम्बन्धका उहाँका जुन यी 3 वर्षमा थोरै उतार चढाव र जुन किसिमले उहाँको अलिकति उत्ताउलोपन म भन्छु, होइन, म उहाँको नियतमै अहिले मसँग सूचना पनि छैनन्, म उहाँको नियतमा नै जसरी उहाँका एउटा कोणबाट भन्छन् त्यो तहसम्म म जान चाहन्न। तर उहाँको गैर जिम्मेवारी र त्यसले गर्दाखेरि जुन राष्ट्रवाद, राष्ट्रियता, भरिलो राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, यी सरोकारका विषयमा यी बहस
हाम्रो बौद्धिक कोणबाट हुने बहस पनि मलाई के लाग्छ भने त्यसले हामीलाई कोही पुर्याउँदैन। म के भन्छु भने हाम्रा नेताहरूको र राज्य सञ्चालनको चाहिँ प्रक्रियामा राष्ट्रिय स्वार्थ केन्द्रमा छ कि छैन। यहाँ त कस्तो भइसक्यो भने राष्ट्रवाद भन्ने नै तपाईँले हेर्नुहोस् अमेरिकामा जुनसुकै प्रेसिडेन्ट आउन् अमेरिका फर्स्ट भन्ने हुन्छ। ट्रम्प गएपछि परराष्ट्र नीतिमा भयङ्कर होला। अहिले बाइडेन आइसकेपछि हेर्नुहोस् त्यति फरक छैन उनीहरूको, किनकि चीनप्रति पनि नरम नीति भनेर आइसक्यो बाइडेनको। अमेरिकन इन्ट्रेस्ट इज एट द कोर। राष्ट्रिय स्वार्थ, अमेरिकाको राष्ट्रिय स्वार्थ केन्द्रमा छ। त्यसैले हो त्यो व्यावहारिकमै छ भनेर बुझ्न सकिन्छ। एक्ज्याक्टली। त्यसैले यहाँ के देखिनु पर्यो भने हाम्रो राष्ट्रिय स्वार्थ केन्द्रमा भएर अनि हाम्रा नेताहरूले फ्लेक्सिबिलिटी दिनुपर्छ, विश्वास गर्नुपर्छ। र यहाँनिर समस्या के हो भने नि, किनभने जनताहरू हेर्नुहोस् के हुन्छ भने यो सबैले राजनीति बुझ्नु पर्दैन, जान्नु पनि पर्दैन त्यो डेप्थको। तर यो कौन बनेका करोडपतिमा कहिलेकाहीँ अप्ठ्यारो प्रश्न आयो भने त एक्सपर्ट भन्दा नि अडियन्स पोल भन्छ नि, अप्सन राखे हुन्छ, अडियन्स पोलको उत्तर सही हुन्छ। त्यसैले मोटा कुरामा के हो भने जनताको विवेक र आम जनतामा एउटा जुन छाप परेर आउँछ त्यसले राजनीतिमा माने राख्छ। त्यसैले मैले के मात्र यहाँलाई यहाँ कार्यक्रम मार्फत मैले अनुरोध गर्न चाहेँ भने यो 3 वर्षमा अन्तर्राष्ट्रिय सम्बन्धमा प्रधानमन्त्री केपी ओलीज्यूको जुन किसिमको उहाँको कार्यशैली रह्यो, जुन किसिमका केही परिघटनाहरू उहाँले सिर्जना गर्नुभयो त्यसका राम्रा पनि छन्। नक्सा निकाल्ने कुरामा त सबै नेपाली पार्लिमेन्टमा चाहिँ सर्वसम्मत भएको होइन। अस्ति मैले टुङ्ग्याएँ, त्यो मात्र छन्नुहोस्। सानो अनौपचारिक कुरो, एकजना भारतीय पत्रकारको अगाडि उहाँले कडाइका साथ भन्नुभयो सार्वभौम सत्ता दाइ भाइ हुन्छ, त्यो सानो ठुलो हुन्छ, हामी बराबर काम भन्नुहोस्। हेर्नुहोस् त सामाजिक मिडियामा उहाँको सबैभन्दा विरोध अनुदार हुनेले पनि हामीले ताली बजाउँ नि त, क्या राख्नुभयो प्रधानमन्त्रीजीले त्यो भन्ने कुरा। त्यसैले यो ती सबै समष्टिगत एउटा परिघटनाहरूलाई हेर्दाखेरि उहाँले चाहिँ जुन राष्ट्रियता अथवा राष्ट्रवाद नै भन्नुहोस्, राष्ट्रवादी छवि जुन उहाँको थियो, अब त्यसप्रति चाहिँ अब अलिकति उहाँको व्यवहारले नै गर्दा प्रश्न उठ्ने काम चाहिँ गर्नु भएको छ। अब यहाँनिर यहाँले भन्नुभएको प्रश्न अरू पार्टीले जनताको तहबाट पनि यो प्रश्न आइराखेकै विषय हो। मैले यसमा ओलीको भनाइलाई के जोड्न खोजेँ भने मैले लिपुलेक लिम्पियाधुरा कालापानी सहितको चुच्चे नक्सा जारी गरिसकेपछि मलाई पार्टीभित्रैबाट र मुलुकबाट असहयोग हुन थाल्यो। विदेशी शक्तिमा मेरो राजीनामा माग्न खोजियो, त्यहाँबाट नै मलाई सङ्कट चुलिएको हो भन्ने उहाँको दाबी छ नि। त्यसो हो भने त यहाँको भनाइसँग अलि मेल खाएन। यदि त्यो होइन भने उहाँ झुटो बोलिराख्नु भएको छ भन्ने हो त? होइन, यस्तो हेर्नुहोस्, अब उहाँका पार्टीभित्रका के दाउपेच र के घात प्रतिघात छन् हामीलाई सूचना पनि हुँदैनन् होइन। अब उहाँहरू यति लामो समयसम्म कामरेडेली सम्बन्ध भन्नुहुन्छ फेरि होइन एउटा। तर एउटा दुर्भाग्यपूर्ण एउटा हामी प्रवृत्ति चाहिँ नेपालमा के छ भने आन्तरिक राजनीतिमा शक्ति आर्जनको लागि र त्यो दाउपेचमा चलखेल गर्नको लागि हाम्रा सबै नेताहरू अहिले शीर्षस्थ बनिएका सबै दलका सबै नेताहरूको एउटा यस्तो मनोविज्ञान भएको छ कि विदेशीको आशीर्वाद नपाइकिन यहाँको कुराले मात्रै चाहिँ हुँदैन। त यहाँनिर यस्तो नेपालीकै भोटले सांसद हुनुपर्छ, सांसद भइसकेपछि संसदीय दलको नेता हुनुपर्छ, संसदीय दलको नेता भएपछि प्रधानमन्त्री हुने हो, सांसद भएपछि मन्त्री हुने हो। यो विदेशी शक्तिको खेलमा हाम्रा नेताहरू किन लागिरहेछन्? यहाँ नागरिक समाजको तर्फबाट पनि बोलिदिनुहोस् न। यतिसम्म भन्ने अनुमति दिनुहोस्। किन लागेका छन् भने अहिलेका तपाईले हाम्रो नेपाली राजनीतिका 3-4वटा पार्टीका टप 8-10 जना नेताको तपाईँ लिस्टिङ गर्नुहोस्। यो जेनेरेसनका नेताहरू कुनै न कुनै कालखण्डमा विदेशीको प्रत्यक्ष हिमचिम उठबसबाट अवाञ्छित भनौँ। हेर्नुहोस्, राजनीतिमा आएपछि विदेशीसँग बस्नै हुँदैन भन्ने कुरो होइन, विदेशी नेताहरूसँग सम्बन्ध नै सम्बन्ध चाहिन्छ हो। त्यो सम्बन्धको आधार राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर सम्बन्धको आधार छ कि म चाहिँ एउटा दलीय प्रतिस्पर्धामा अथवा दलभित्रको गुटिए प्रतिस्पर्धामा अथवा व्यक्तिको लागि सम्बन्ध बनाएर आफ्नो लागि नीति फरक हुनु। अब हाम्रो राजनीति, म तपाईँलाई एउटा कुरा भनौँ, यदि हामी सार्वभौम सत्ता मुलुकको रूपमा यदि हाम्रो राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय सुरक्षा कानुन र हाम्रा गुप्तचरीहरू र साँच्चीकै राष्ट्रिय सुरक्षामा हामी कडा हुने हो भने हाम्रा शीर्षस्थ नेताका व्यवहारहरू
यी राष्ट्रिय सुरक्षाका अपराधका रूपमा हुन्छन् अरू देशमा। अरू त पर चुकुरै नचौँ, हामी भारतमै बनौँ। भारतको कुनै पनि पार्टीका नेताहरू यति उत्ताउलो र यति छाडा भएर ल भन्नुहोस्, भारतको हाम्रा भारत भयो, भारतको पाकिस्तान छ नि, सम्बन्ध टुट्छ। भारतको कुनै पार्टीका नेताको पाकिस्तान अथवा बङ्गलादेश अथवा अमेरिका, रसिया, चीनसँग कहीँ पनि कोहीसँग पनि अरू देशसँग त्यस किसिमको राष्ट्रिय स्वार्थलाई मिचेर आफ्नो गुट, आफ्नो व्यक्तिगत स्वार्थको बाट प्रेरित भएर विदेशसँग सम्बन्ध हुने हो भने उनीहरूको राष्ट्रिय सुरक्षा कानुनबाट त्यो ठुलो अपराधमा जेलमा हुन्छ। कति गम्भीर प्रश्न। जेलमा हुन्छ। कुनै पनि भारतीय राजनीतिक दलको नेता चीनको नेतासँग उनीहरूको अलिअलि कोल्ड वार छ, उनीहरूको बीचमा कम्पिटिसन छ, तर आन्तरिक रूपमा जति लडे पनि त्यहाँसम्म सम्बन्ध घाँस्न गएको देखिँदैन। कश्मीरको बारेमा जतिसुकै मतभेद राखे पनि पाकिस्तानमा दोस्ताना गर्न गएको देखिँदैन। म तपाईलाई अहिले हाम्रो देशका नेताहरू मुलुक ठिकठाक हिँड्दा पनि विदेशीकै शरणमा जानुपर्ने कारण के रहेछ? फर द सेक अफ ब्यालेन्स अहिलेसम्म त हामीले प्रधानमन्त्रीजीको कुरा गरौँ होइन, उहाँका अकर्मण्यताको कुरा गरौँ, यो कुरामा अहिले हालसालैको अर्को पूर्व प्रधानमन्त्री जी प्रचण्डजीको उहाँले पटक पटक भाषण भन्नु, मैले एकचोटि सुन्दा त पत्ता होइन, अखबारमा मैले अनलाइनमा देखेँ। अस्तिको लास्ट सूचना नि के भन्नुभयो, प्रत्यक्ष त नाम नलिकन भारतले हस्तक्षेप गरिदियोस्, बोलिदियोस्, यहाँ प्रतिगमन भइसक्यो, बोले भारत किन नबोलेको भन्नुभयो, अपिल गर्नुभयो। अपिल गर्नुभयो र हिजोको नवभारत टाइम्समा समाचार बन्यो। कुरा होइन, प्रचण्ड गिडगिडाए, लाज लाग्ने कुरा होइन, उहाँको व्यक्तिगत कुरा हो। प्रचण्ड व्यक्ति होइन, उहाँ मेरो मुलुकको पूर्व प्रधानमन्त्री हो, 2 चोटि प्रधानमन्त्री भइसकेको। उहाँले के बोल्नुहुन्छ भन्ने कुरा पुष्पकमल दाहाल मात्र बोलेको होइन, नेपालको पूर्व प्रधानमन्त्री बोलेको र अहिले सम्भवतः वेटिङ प्राइम मिनिस्टरको रूपमा हेरिराख्नु भएको छ आफूलाई। कोही उहाँले बुझेको। त्यसैले उहाँहरू त हेर्नुहोस्, हामीले छान्ने कसलाई त जनता त पटक्कै चाहँदैनन् कि आफ्नो मुलुकको कुनै पनि नेता प्रधानमन्त्री बन्ने र बन्ने लाइनमा भएको नेता त अलि टाढा नै होस्, कुनै सामान्य नेता पनि कुनै देशको शरणमा गएर शक्ति ल्याएर यहाँ केन्द्रमा बसोस् कोही कुनै एकजना नेपाली चाहँदैन। त नेताले यो किन चाहिराखेका छन्? नेताको भविष्य यसमा मात्रै किन सुरक्षित छ त? फरकै छुट्याउन सकिएन होइन। अब यो त हेर्नुहोस्, हामी यही गोलचक्करमा छौँ होइन। अब यो नेतालाई चाहिँ के लाग्दैछ भने अझै पनि वास्तविकता के हो भने उहाँहरूले राजनीति गर्नको लागि उहाँहरूलाई जनता चाहिने भनेको त्यो चुनावको 4-5 दिनको अवधिमा हो। मौन अवधिदेखि भोट हाल्नेसम्मलाई त्यही 2 दिनको 48 घन्टा उहाँलाई अब त्यो ट्रिक उहाँले जान्नु भएको छ। हेर्नुहोस्, बाँकी रहेको तपाईको 4 वर्ष 362 दिनसम्म उहाँहरूले जे गरे पनि हुन्छ। त्यो त्यसैले उहाँहरूले खुसी राख्ने आफ्ना कार्यकर्ताहरू होइन, आम जनताले यस्तो विक्षिप्त उहाँहरू यसरी छटाएर हिँडेको कुरामा जनताले के भन्छन् भने निर्लज्ज भइसक्नु भयो। र त्यसैले अब यो त के हो भने इट्स $1 मिलियन क्वेसन तपाईको। यो यसको अब विकल्प के, यो भन्दा न हामीले भरपर्दो विकल्प दिन सकेको छौँ जनतालाई। अब जनता असहाय छन् हेर्नुहोस् होइन त्यसलाई। त्यसैले अब यो आशा गरौँ कि कमसेकम तपाईँ र म यसरी जुन यो उसमा कुरा गरिरहेको छौँ, मलाई लाग्दैन हामी 10 वर्ष पहिला हाम्रो मिडियामा चाहिँ यी कुराहरू चर्चामा आउँथे। त्यसैले म त के भन्छु भने यो समय लाग्छ, नयाँ पुस्ता आउँदैछ, प्रश्न गर्न त थालेको छ नि त जनताले। हेर्नुहोस्, हामीले यो अहिलेसम्म त जेनरलाइज नै गऱ्यौँ। यहाँलाई जुन विज्ञताको हिसाबले बोलाएको छु त्यसमा प्रवेश गर्नु अघि एउटा थप प्रश्न के सोध्न चाहे भने राजनीतिक प्रश्न नै आजको दिनसम्ममा सत्तारूढ पार्टीकै 2 पक्ष आन्दोलनमा छ। नेपाली कांग्रेस दोहोरो चरित्रमा आन्दोलनमा छ, जसपा अलि मौन रूपले आन्दोलनमा छ। तर केपी शर्मा ओलीको जुन प्रतिगमन भनेर भनिराख्नु भएको छ त्यसको अपोजिसनमा रहेका पार्टीहरूमा पनि जनलहर भयङ्कर तरिकाले देखिएको छैन। कांग्रेस या नेकपाकै अर्को समूह या जसपा या विवेकशील या साझा, हामी जुनसुकै पनि कुरा गरौँ, नेता नै नभए त मुलुकमा जनताले अब यो यसको सट्टा यो हुनुपर्छ भनेर भन्न नसक्नुको कारण त नेताको ठुलो खडेरी छ भन्ने होइन? 2टा कुराको खडेरी छ। एउटा चाहिँ हाम्रो राजनीतिक कार्यशैली कस्तो भइदियो भने अर्काको कमजोरीमा सफलता खोज्ने, काम गर्नु पर्दैन, आफू सफल हुनलाई आफ्नो के हो आइडिया दिनु पर्दैन। म कति सबल छु, मेरो आइडिया के छ, म के गर्न चाहन्छु भन्ने जरुरी भएन। अर्को कमजोरी भयो भने आफू बलियो देख्ने। हाम्रो चाहिँ पहिलेदेखि त्यसले राजनीतिक निरन्तरता पाए। त्यसैले अहिले हेर्नुहोस्, अहिले के छ,
केपी ओली किन बलियो देखिनुहुन्छ भन्दा मभन्दा कमजोर प्रचण्ड र माधव कुमारले अहिले त सडकमा पुर्याइदिए, यस्तो हुँदै गएको छ, मसँग त सत्ता छ भन्ने छ। अब प्रचण्ड र माधवजी उहाँको के छ, केपी ओली यो चाहिँ नि आम मिडियाले खेदिरहेको छ, बुद्धिजीवीहरूले खेलिदिरहेको छन्, खाली उखान टुक्का भए हुन्छ टिक्न सक्छ हो, त्यो होइन हामी छौँ भन्ने। त्यसैले उहाँहरू काङ्ग्रेसको पनि अहिले हेर्नुभयो भने काङ्ग्रेसले पनि नेकपाले यस्तो गर्यो, अब जनतालाई आम जनताको चाहिँ विश्वास जित्नलाई भन्ने कहीँ यो नेकपा फुट्यो त्यसकारणले मत पाउँछु भन्नेमा उ ढुक्क छ। उनीहरू फुटेपछि अब हाम्रो मौका आयो भन्ने, त्यो मौकालाई जनताको सपना आकाङ्क्षालाई कसरी दिने? किनभने नेकपा भित्रको समस्या त सुसुप्त रूपता त काङ्ग्रेस भित्र पनि छ नि, छ अहिले मात्रै सेलाएको हो, त्यसभन्दा अघि त काङ्ग्रेसको लडाई चर्चामा थियो। अब त्यसबाट कसरी निस्किने त्यो लेसनबाट भन्ने छैन, एउटा कारण यो। अब अर्को नेता नभएको भन्नेमा हाम्रो कस्तो भइदियो भने हाम्रो राजनीतिको चाहिँ जुन राजनीतिक परिवर्तन भए भन्नुहोस् न क्रान्तिकारीहरू, हाम्रा नेताहरू चाहिँ नि एउटा क्रान्तिकारी पृष्ठभूमिबाट आए, सडकको आन्दोलन सडकको उसबाट आए। त्यसपछि त्यो व्यवस्था परिवर्तन गरिसकेपछि हाम्रा पार्टीहरूमा त्यो क्रान्ति गर्ने एउटा समूह भयो, अब निर्माण गर्ने अर्को समूह भन्नेमा सोच उहाँको गएन। तपाईँले घर बनाउँदै हुनुहुन्छ, पुरानो एक तले घर भत्काएर तीन तले बनाउनुहुन्छ भने पहिला घर भत्काउने ठेकदार छुट्टै चाहिन्छ, त्यो घर भत्काउनेवालाले बनाउन सक्दैन, घर भत्काउनेको छुट्टै ठेकदार हुन्छ। त्यसपछि घर बनाउनेमा पनि यो पिलर बिम बनाउने स्ट्रक्चर जग लगाउने छुट्टै हुन्छ, उसले बनाइसकेपछि इन्टेरियर डेकोरेसनको फेरि छुट्टै हुन्छ। तपाईँको त्यो घर ढलान गर्दाखेरि छड बाँध्नेले बैठक कोठा सजाउने त्यसको फ्लोरिङ गर्ने काम गर्दैन। तर यहाँ के भइदियो हेर्नुहोस् त, सत्ता परिवर्तन गर्दाखेरि पुलिसको टाउको खाएर चाहिँ टाउको फुटाउने जेल जाने पनि हुनेछन्, भोलि चुनाव जित्नलाई चाहिँ पास परिचालन गर्ने पनि हुनेछन्, सिंहदरबारको मन्त्रीको कुर्सीमा पनि उहाँहरू नै हुनुहुन्छ। अनि त्यसपछि त्यो एउटै काम सबै उसको गर्दाखेरि त्यो डेलिभरी गर्ने उहाँले सक्नु भएन। डेलिभरी गर्न नसकेपछि पृष्ठभूमिले पनि भूमिका खेलेको छ, यहाँ व्यक्तिको सत्ता सञ्चालनमा रहेका व्यक्तिको होइन, त्यो त बिल्कुलै उहाँहरूले के भने सत्ता सञ्चालन गर्ने व्यक्तिहरूकोमा राजनीतिको शैली कस्तो भइदियो भने सबै पार्टीमा मैले पटक पटक सार्वजनिक रूपमा भन्ने गरेको छु, हाम्रो राजनीतिक मसिन दलीय राजनीतिक मसिन यस्तो भयो कि यताको छेउबाट सिद्धार्थ गौतम हाल्नुभयो भने यता निस्किँदाखेरि चाहिँ पल्लो छेउबाट चाल स्वराज भएर निस्किने। पहिला सामाजिक आदर्श राजनीतिक आदर्श विचार भएर पार्टीको सदस्यता लिए, वडा लेभलमा जिल्ला लेभलमा अलिअलि क्रियाशील भए, जिल्ला कमिटीमा पुइन्जेलसम्म त्यहाँ बालुवा ठेकदार आदि आदिको जाने र पुग्दै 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 माथि प्रधानमन्त्री भइन्जेलसम्म त ठुला व्यापारी बिचौलिया डन उनी देखेको छौँ नि हामीले यो चाहिँ। त्यसैले दोहनकारी सबभन्दा पहिला त के भने राजनीतिले परिणाम दिने होइन, जनताका आकाङ्क्षा र सपना दिने, समृद्धिको बाटोमा देशको रूपान्तरण गर्ने लय नभएर राज्यमा गएर राज्य दोहन गर्ने, राज्यलाई चाहिने हिसाब किताब नियम कानुन धारा मिलाएर एक हिसाबले लुट्ने भनौँ न, वैध लुटाइ, लुट्ने त अवैध भयो। यो चाहिँ सिंहदरबारमा कुर्सीमा बसेर चाहिँ नि त्यो लुटाइ चाहिँ वैधानिक लुटाइ हो, वैधानिक लुटाइ वैधानिक पनि हुन्छ हो। राजनीतिको समग्र स्वरूप त्यतातिर गइदिएपछि कस्तो भइदियो भने अहिलेका हेर्नुहोस्, हामीले यी पार्टीहरूलाई पुराना पार्टीहरूलाई जति एउटा सोलो डोलोमा गाली गर्छौँ नि, कहिलेकाहीँ मलाई के लाग्छ भने अलि धेरै नै गऱ्यौँ कि जस्तै लाग्छ। किन लाग्छ भन्दा ती पार्टीका आधाभन्दा बढी अझै सदस्यहरू, जिल्ला स्तरीय नेताहरू, कार्यकर्ताहरू, तपाईँ र म त व्यावसायिक मान्छे हो, पेसागत मान्छे हो, त्योभन्दा समाजप्रति देशप्रति एउटा चिन्तन र लगाव भएको ठुलो पङ्क्ति छ हेर्नुहोस्। तर गुमनाम अवस्थामा राखिँदैछ। तर उहाँहरू के छन्, किनारामा छन्। मैले भने नि उहाँहरू कहिल्यै पनि जिल्लाबाट माथि आउनलाई त त्यहाँ त डन र ठेकदारसँग सँगै बसेर भोज गर्ने, भतेट गर्ने, कमिसन खाने, मिलाइदिने, ठेकदार र चाहिने मन्त्रीको कुरा मिलाइदिने भएपछि बल्ल सेन्ट्रल कमिटीमा जान पाइन्छ। न्यूनतम योग्यता, वाञ्छनीय योग्यता त अरू धेरै छन् हो। त्यसैले के भने मलाई के लाग्छ भने यो परिवेश जुन पार्टीको इकोलोजी हो त्यसले कस्तो भइदियो भने त्यहाँ असल मान्छे नभएका होइनन्, हजारौँ छन्। त्यसैले मलाई अघि मैले भने नि कहिलेकाहीँ यो पार्टीको रूपमा सोलो डोलो रूपमा गर्दा मलाई कहिलेकाहीँ म सतर्क हुन्छु, झसक्क सम्झिन्छु, होइन होइन। तर माथि सिन्डिकेट छ, सिन्डिकेट भएको अवस्थामा असल मान्छेलाई राजनीतिमा माथि ल्याउन त गाह्रो नै। खराब नेताहरूको एउटा सानो सिन्डिकेट छ, त्यो सानो सिन्डिकेटले यी ठुला पार्टीहरू भित्रका नि असल मान्छेहरू दबिएर रहेका छन्। यो यथार्थ हो। अब मैले यहाँलाई आजको हाम्रो
मूल प्रसङ्गमा जोड्न खोजे विकास कति भयो त केपी शर्मा ओलीले प्रधानमन्त्री बनेको 1093 दिन भनेर आफै भन्नुभएको छ। आफ्नो वक्तव्यको पहिलो लाइन नै त्यही छ, मेरा 1093 दिन भनेर। यहाँ इन्जिनियर पनि हुनुहुन्छ, विकासका हिसाबले हामी कति सन्तोषजनक रह्यौँ त? उहाँले थुप्रै कुराहरू लेख्नु भएको छ, आफ्नो त्यो पढेर अहिले भन्न सकिँदैन यो प्रोग्राममा। अब विकासको हिसाबले के हो भने मैले आज पनि प्रधानमन्त्रीज्यूको उसमा सरसर्ती हेरेँ, विकासका कुराले भन्नुभएको छ 1 दिनमा 5 किलोमिटर बाटो पिच भयो भन्नुभएको छ। सही नै आँकडा हुन् होइन। 1 दिनमा थानपुटको सुरुङ पनि बन्दैछ, खन्न सुरु भइसक्यो होइन। जनता आवास होइन, अन्तर्राष्ट्रिय सभा भवनहरू बनाइँदैछ। काठमाडौँ तराईको 11.1% प्रोग्रेस भयो अरे काठमाडौँ तराई फास्ट ट्र्याकको। त्यस्तै मोनोरेल, मेट्रो रेल, मोनोरेलमा यो चाहिँ पहिला 74 सम्म 8.8% थियो, अहिले 23% प्रोग्रेस भयो भन्नु। मैले सरसाथी यो टिप्दा मलाई के लाग्यो भने निश्चय हेर्दा प्रधानमन्त्रीजीले आज त्यहाँ बोल्नु छ भनेर कर्मचारीलाई खटाउनु मन्त्रालयले लिएर आउनुहोस् भनेपछि यी नम्बर पनि कता अचम्म उदेक लाग्दछन्। यो चाहिँ जस्तो मैले तपाईँलाई, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, रेल, मेट्रो रेल र मोनोरेलमा 23.2% प्रोग्रेस भयो भन्ने भयो। के बुझ्नु तपाईँले? यहाँ कहीँ मोनोरेल बनेको यता तपाईँ नागरिकको रूपमा केही देख्नु भएको? 23% भनेको त ठुलो प्रोग्रेस हो नि त त्यसको। त्यसैले यस्ता, मलाई माफ गर्नुहोस् यो शब्द युज गरेकोमा, रकमी प्रस्तुति, मैले उहाँलाई रकमी भने होइन, फेरि प्रधानमन्त्रीज्यूलाई उहाँको प्रस्तुति, यो विकास सम्बन्धी आँकडाको प्रस्तुति, त्यसमा सूचना गलत होइनन्, उहाँले सही नै सूचना बनाएर बडो स्मार्ट सुरुङ मार्ग खन्न थालिसक्यो केही दिन अघि जापानिज कम्पनीले खनिरहेछ। उपलब्धि हो त? त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको 2/3 चाहिँ सरकार बनाउनु भएको त उपलब्धि हो त? होइन। त्यसैले मैले संक्षेपमा मैले कसरी भने विकासको कुरामा विकासको पद्धति, विकासको प्रणाली, विकासको कार्यशैली, खास गरी भौतिक विकास पूर्वाधारको केही वर्षदेखि नै 20-25-30 वर्षदेखि नै त्यो बरालिएको थियो। मैले त के भन्ने गरेको छु, नेपालमा हाम्रो आर्थिक विकासको मोडेल भन्नुहोस् अथवा पूर्वाधार विकासको पद्धति भन्नुहोस्, बनेकै छैन। त्यो तदर्थतामा आधारित छ। हामी योजना बिनाका टुक्रे आयोजनाहरू टिपेर अनि ती गाउँका डोजर रोड होस् अथवा राष्ट्रिय गौरव नामका प्रोजेक्टमा ठेक्कापट्टाका न्यूनतम ती चाहिँ बजेट खर्च गर्ने कामहरू हुन्। अब त्यसैलाई हामी चाहिँ विकास भनेर कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीजीहरूले यो भन्दा उहाँले प्रति व्यक्ति आय बढेको कुरा उल्लेख गर्नुभएको छ। आर्थिक सूचकाङ्कमा मुलुक कहाँ पुगेको भन्ने अवस्था गर्नुभएको छ। अमेरिकी डलरमा नेपालले किन्न सक्ने हैसियत बढेको भनेर नेपालको बलियो पक्ष प्रस्तुत गर्नुभएको छ। विद्युतमा कति मेगावाट थपियो, कति केबी थपियो भनेर उल्लेख गर्नुभएको छ। यी सबै कुरा होइन, उहाँले एउटा छुटाउनु भएछ। बालुवाटारमा रोपेको एउटा बिरुवामा आउँदा 1 मिटर थियो, अहिले 3 मिटर भएछसम्म भन्नु भएन छ। यी प्राकृतिक ग्रोथका कुरा हुन्। त्यसैले पहिलो कुरा राज्यको नीतिले काम गरेको छैन। प्रधानमन्त्रीजीले के भनिदिनु पर्यो भने नि, उहाँले यो शैलीमा के भन्नु पर्यो भने, नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मलाई जुन विकासको जुन शैली छ, म प्रधानमन्त्री भएपछि तपाईँले केही सर्टेन हामी नीतिगत प्रस्थान बिन्दु भन्छौँ। विकासको कार्यशैली नै आमूल परिवर्तन गर्ने, पोलिसी डिपार्चर गर्ने, संरचनात्मक परिवर्तन गर्ने अपेक्षा गरे त त्यो हो नि। त्यो अपेक्षा तपाईँले मबाट धेरै गर्नुभयो। म त्यसको लागि काबिल होइन। म सनातनी विकास गर्न आएको हुँ। त्यो सनातनी विकासमा दिनमा 5 किलोमिटर पिच गर्दै आएको छु। ग्राभल बाटोलाई पिच गरिदिने त्यो सनातनी विचार, त्यसमा धेरै बुद्धि लगाउनु पर्दैन। मेरो गृह जिल्ला चितवनमा तपाईँ त्यहाँ गाउँमा जानु भने एउटा घर नमाएको नि गजबको पिच्छाहरू चाहिँ नेपाली जनताले खोजेको विकासको एउटा महत्त्वपूर्ण पाटो त हो नि यो। तर आज मैले यहाँलाई के जोडेँ भने, यहाँले भन्नुभएको अलिक बृहत्तर कुरा भयो। आज पनि हाम्रो जनता या यहाँ र म चाहिँ के चाहन्छौँ भने धारामा पानी आइदियोस्, बिजुली सस्तोमा बाल्न पाइराखोस्, इन्डक्सन चुलोको कहिलेकाहीँ प्रयोग गर्यो भने बिल कमाओस्, घरबाट बाहिर निस्किँदाखेरि जुत्ता अफिस पुग्दाखेरि हिलोले नछ्यापोस्, हाम्रो लगाएको लुगाहरू धुलोले मैलो नहोस्, कार्यालय पुगिन्जेल सफा नै पुग्न पाऊँ। त्यसपछि हामी जुन कार्यालयमा जान्छौँ सहजै कसैलाई घुस नदिएर हामीसँग भएको डकुमेन्ट हेरेर काम होस्, यति त चाहेका छन्। काम गरेर खान पुगोस्। हो, एकदम महत्त्वपूर्ण उठाउनु भन्छु चाहिँ
तपाईँले जे भन्नुभयो नि, आम जनताले विकासको परिभाषा र चाहेको त्यही नै हो त्यसलाई। तर त्यो किन भएको छैन त भन्दा झट्ट हेर्दा त धारामा पानी आओस् सजिलो कुरा छ नि, गाह्रो कुरा त छैन। तर राज्य प्रणालीबाट ती कुराहरू डेलिभर गर्नको लागि त्यसले के खोज्छ भने त्यसले 4-5 वटा कुरामा हस्तक्षेप खोज्छ। सबभन्दा माथि राजनीतिक सोचकोमा जस्तो भन्नुहोस् न, अहिलेकै प्रधानमन्त्रीजीको पार्टी सत्तामा हुँदा 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने उहाँकै पार्टीले प्रधानमन्त्री हुँदा हेर्नुहोस्, मेरो गाउँमा त्यसले एउटा गाविसमा 3 लाख रुपियाँ जाँदाखेरि कति विकास, त्यो त्यतिखेर 51 सालको 3 लाख रुपियाँले अहिले त्यो चाहिँ तपाईँको 3 अरब बराबरको काम भएका चाहिँ प्रोजेक्टहरू हुन्छ। त्यति त्यसले चाहिँ स्थानीय भिजनले र मानसिकताले काम गर्यो। एक्ज्याक्टली त्यति त्यो एउटा आइडियाले विकासको चाहिँ एउटा नयाँ तपाईँको चाहिँ भाषा नै सिर्जना गरिदियो, नयाँ मोडेल हो। त्यसैले अघि तपाईँले उठाउनु भएका धाराको पानीको कुरो, बिजुलीको कुरो, हिलो बाटोको कुरो, गोठको कुरो, यी सबै कुराहरूले त्यो हेर्दा त सामान्य कुरा हो। त्यो चाहिँ के खोज्छन् भने 1 नम्बरमा राजनीतिक सोच। त्यो त्यहाँसम्म एउटा धारामा चाहिँ शुद्ध पानी आउने यो चाहिँ, अथवा बिजुलीको चाहिँ यो लोड सेडिङ नहुने, अगाडिको बाटाहरू चाहिँ मान्छेले 3 करोडको चाहिँ घर बनाएको छ, बैठक कोठा चाहिँ काठमाडौँका बैठक कोठा मध्यवर्गीय जानुभयो भने अमेरिकन बेलायती जापानिजहरू आयो भने जिब्रो टोक्छन्, ए बाबा नेपाल त गरिब देश भनेको, तर मान्छे कति धनी भन्छ हाम्रै साथीभाइहरू आयो भने हो। त्यो अन्तरलाई मेटाउनु, दमकल जाने बाटो छैन, बाहिर निस्क्यो भने गम्बुट लगाउनु पर्छ, तर सिटिङ रुममा बस्नुस् भव्य महल जस्तै छ, बैठक कोठा त्यस्ता हो। ती कुराको समाधानको लागि कहाँ चाहियो भने मैले कहाँबाट सुरु गरेँ भने पहिला राजनीतिक सोचमा परिवर्तन आउनु पर्यो, उसले बुझ्नु पर्यो। त्यसपछि त्यो सोच अनुसारको नीति बनाउनु पर्यो, त्यो नीति पछि योजनाहरू बनाउनु पर्यो, योजनापछि कार्यान्वयनहरू, प्राविधिक क्षमता, यी सबै कुरा। प्रधानमन्त्रीजी चुक्नु भएको के हो भने उहाँले भाषण चाहिँ दिनुभयो, त्यो भाषण गरिसकेपछि त्यसले खोज्ने नीतिगत फेरबदलहरू, कानुनी फेरबदलहरू, ती छलफलहरू, ती गृह कार्यहरू, ती योजनाहरू, ल पूर्वाधार सम्बन्धी एउटा नीतिगत प्रस्थान बिन्दु र योजना प्रधानमन्त्रीको 3 वर्षको कालमा मैले यहाँ पनि कहीँ पनि छैन। सनातनी प्रोजेक्टमा के भयो भन्नेमा उहाँले भन्नुभएको छ नम्बरहरू। त्यसमा म यो क्षेत्रको अध्येता र विद्यार्थीको नाताले म के भन्न सक्छु भने तपाईको प्रधानमन्त्रीको तहबाट हस्तक्षेप, थोरै मात्र हस्तक्षेप हुँदा यहाँका विभिन्न सेक्टरहरूमा उल्लेख्य त्यसले परिवर्तन ल्याउन सक्थ्यो। तर उहाँको चासो के भइदियो भने त्यो भाषण गर्ने, ऐन मौकामा चाहिँ भाषण गर्ने भन्दा तयारी गर्ने हुन्छ नि, कार्यान्वयनको तयारीको लागि चाहिने, अघि मैले भने नीति, कानुन, योजना, कार्यान्वयन व्यवस्था, बजेट, यी कुरामा चाहिँ उहाँको दिलचस्प चाहिँ नि गएको देखिएन। एउटा ठुलो त्रुटि चाहिँ उहाँको त्यसमा भएको मलाई लाग्छ। अर्को प्रसङ्ग, पछिल्लो एउटा भाषणमा, प्रतिगमन विरुद्धकै भनिएको भाषणमा पूर्व प्रधानमन्त्री झलनाथ खनालले, यहाँ इन्जिनियर हुनुहुन्छ त्यस कारणले जोड्दैछु, धरहरा केपी ओलीले बनाउनु भएन, डकर्मी सिकर्मी इन्जिनियरले बनाउनु भयो रानी पोखरी भनेर भन्नुभएको छ। हामी जहाँ अन्तर्वार्ता लिँदैछौँ अलि पर रानी पोखरी छ, दरबार हाई स्कुल छ, उद्घाटन भइसक्यो, दरबारको अस्ति मात्रै प्रधानमन्त्रीज्यूले निरीक्षण गर्नुभएको छ, एउटा फिगर आइसकेको छ, फ्रेममा आइसकेको छ यो इन्स्ट्रक्चरहरू। अब इन्जिनियरको भूमिका के हुन्छ, इन्जिनियरले बनाउँछ कि सरकारले बनाउँछ भन्ने कुरा एउटा व्यङ्ग्यात्मक रूपमा प्रस्तुत भइरहेछ कि अहिले, यसलाई सही अर्थमा भनिदिनुहोस् न। त्यसमा त के हो भने त्यसमा दुईटै, सबभन्दा पहिला प्रधानमन्त्रीजीले उहाँले चाहिँ विकास भयङ्कर गर्नुभयो भनेर रानी पोखरा धरहरा हेर्नु भन्ने नै, त्यो नै उहाँको दयनीय अभिव्यक्ति थियो प्रधानमन्त्रीजीको। त्यहाँ माथि पूर्व प्रधानमन्त्री झलनाथ खनालजीले ल त्यो त चाहिँ केपी ओली बनाएर त्यो त कालीगढले बनाएको भन्नेमा, त्यसमा त अझ के देखिन्छ भने उहाँहरू जस्तो चिर्त नेताहरूले विकासको प्रक्रिया भनेको के हो भनेको बुझ्दैन बुझ्या हो। त्यसमा मुलुक त यस्तै नेताको पेरिफेरीमा छ नि, जिम्बामा त। मन्जुहरू तपाईले जुन प्रश्न सोध्नु नि महत्त्वपूर्ण, म त्यसमा जाउँ। हजुर, विकास भनेको इन्जिनियरको रोल, इन्जिनियरले साँच्चै विकास गर्ने हो कि योजनाकारले विकास गर्ने हो कि मन्त्रीले गर्ने हो भन्नेमा यो के हो भने हामीले कुनै पनि भौतिक विकास, आर्थिक विकास जुनसुकै एजेन्डामा भन्यौँ भने पनि त्यसमा प्रमुख 3वटा पात्रहरूको रोल हुन्छ। त्यसमा पहिला विकासको कुरा, आयोजनाकै कुरा भन्नुभयो भने पनि त्यसमा राजनीतिक पक्ष एकदम हाबी हुन्छ, राजनीतिक निर्णय नै हो त्यो गर्ने, त्यहाँ राजनीतिक निर्णय पनि हुन्छ। त्यसपछि
सबभन्दा तल्लोमा कर्मचारी कार्यान्वयन गर्ने कर्मचारीको हुन्छ र बिचमा बौद्धिक र एक्सपर्ट। अब इन्जिनियर कर्मचारी पनि हुनसक्छ, त्यो बौद्धिक योजनाकार पनि हुनसक्छ। त्यसैले यो तीनवटै पक्षहरूको आफ्नो त्यहाँ भूमिका हुन्छ। कर्मचारी संयन्त्रको त्यसलाई व्यवस्थापन गर्ने, समन्वय गर्ने भयो, के भन्छ कार्यान्वयन गर्ने भयो, त्यो सबभन्दा माथिको राजनीतिको त्यो सोच बनाउने र त्यो निर्णय गर्ने, त्यो चाहिँ भिजन बनाउने र त्यो भिजन अनुसारको राजनीतिक निर्णय लिने। जस्तो अहिले भन्नुहोस् न, निजगढ एयरपोर्ट विवादमा छ, म धेरै यो छलफलमा म संलग्न पनि छु। केही हप्ता अगाडि मन्त्रीजीले यो एक्सपर्टको मिटिङ बोलाउनु भएको थियो, म पनि थिएँ। निर्माणाधीन अवस्थामा छ, काम सकिँदैछ, विवादित छ। एउटा थियो यो चाहिन्छ कि चाहिँदैन, उहाँ पनि म पनि अलमलमा छु भन्ने कुरा गर्नुभयो। मेरो के थियो भने हेर्नुहोस्, तपाईँले हामीहरूसँग यो चाहिन्छ कि चाहिँदैन भनिदिनुहोस् भन्ने होइन। हामीहरू जस्तो त्यो विषयको अध्येता विज्ञ अथवा इन्जिनियरसँग तपाईँले सूचना लिने हो। हामीले तपाईँलाई सूचित गर्ने हो मन्त्रीलाई। तर तपाईँ अब होइन, हामी त अब चाहिँ यो काठमाडौँ एयरपोर्ट छ, यत्रो धेरै पर्यटन ल्याउने पनि होइन। भुटानमा हेर्नुहोस्, भुटान घुम्न जान्छु भन्नेलाई उसले भिसा दिँदैन, किनकि भुटान घुम्न जानको लागि एक दिनमा यति $100 कम गर्नेलाई यो ब्याकप्याकरहरू ठमेलका चाहिँ $200 दिनकोमा होटल बस्ने उसले बोलाउँदैन। त्यस्तै बोला भुटानको प्रति व्यक्ति आय भुटानका जनताले पाएको सुविधा आज कहाँ छ हाम्रो तुलनामा? होइन, त्यसैले त्यो नीतिमा त्यो राजनीतिक चाहिँ विहङ्गम चाहिँ भिजनले निजगढ एयरपोर्ट नचाहिने हुन पनि सक्छ। मास्टर्स हो होइन, हामी त अब यो होइन एकदम चाहिँ हामी थोरै मात्र पर्यटन ल्याउने। त्यो थोरै पर्यटन ल्याउनलाई काठमाडौँ एयरपोर्टै काफी छ। त्यो जो पायो त्यसले नेपाल आउन नदिने, त्यसको क्वालिटीको पर्यटक क्वालिटी आउनु पर्यो भनेको मैले के उदाहरण तपाईँलाई दिन खोजेको भने, कुनै पनि आयोजनाहरू निजगढ एयरपोर्ट बनाउने कि नबनाउने भन्ने त्यो राजनीतिक निर्णय हो। हामीहरू जस्तो इन्जिनियरले दिने त के हो भने, त्यो राजनीतिक निर्णय लिनको लागि सान्दर्भिक सूचनाहरू हेर्नुहोस् है। तपाईँ 1 वर्षमा यति लाख पर्यटन ल्याउने भन्ने हो भने 3 वर्षपछि काठमाडौँ एयरपोर्टले धान्दैन। हरेक जहाज ल्यान्ड हुनुभन्दा आकाशमा आधा घन्टा 1 घन्टा घुम्नुपर्छ। त्यसको क्यापासिटी चाहिँ त्यो प्राविधिक पक्ष हो नि, त्यो हामी सूचना दिन्छौँ। त्यो चाहिँ त्यसपछि निर्णय गर्ने त राजनीतिकले। अघि फास्ट ट्र्याकको कुरा प्रधानमन्त्रीजीले 11% भन्नुभएको छ। प्रधानमन्त्री उहाँ भएको त 3 वर्ष त भइसक्यो। 2 वर्षमा त्यो प्रोजेक्ट तपाईँको डिपिआर 1 वर्षको भन्नु, अहिले त 3 वर्ष भयो। अहिलेसम्म म तपाईँलाई इन्जिनियरको नाताले ठोकुवा भन्नु, यति हामी धेरै जसो कुराहरू त्यस्तो ठोकुवा भन्ने कुरो गाह्रो कुरा। प्राविधिक हिसाबले ठोकुवा एउटा तपाईँलाई कुरा के भन्न सक्छु भने, केपी ओलीजीको नेतृत्वको सरकारसँग त्यो अठोट प्रतिबद्धता, कमिटमेन्ट र छटपटी भएको भए अहिले 4 लेनको बाटोमा गाडी चढेर 1 घन्टामा काठमाडौँबाट निजगढ पुग्ने सम्भावना थियो प्राविधिक रूपमा। तर उहाँले चाहनु भएन राजनीतिक रूपमा। सेनालाई लगेर जिम्मा लगाइदिनु भयो, जुन सेनासँग त प्राविधिक क्षमता थिएन। हुन त उहाँको सरकारभन्दा पहिलेको ल्याएको, तर उहाँले फिर्ता ल्याउन सक्नुहुन्थ्यो नि त त्यसलाई। र उहाँसँग त्यो छटपटी हुन्थ्यो भने अहिले यस्ता किसिमका अप्ठ्यारा चाहिने ती चाहिने आँकडाबाट चाहिने एकदम चाहिने सकसपूर्ण तर्क गर्नै पर्दैन थियो। यहाँलाई त्यो 2 वर्ष 3 वर्षको कुरा गर्नुभयो, 3 दशक बढी भइसक्यो मेलम्चीको पानी आउनै लागेको। त्यो ब्रेक थ्रुमा म सहित पनि गएको, त्यहाँ हामी पनि रिपोर्टिङमा गएको थियौँ। अलपत्रै पर्यो, अब त कहिले आउने भन्ने निश्चितै भएन। 3 दशक हुँदा पनि। अनि यहाँ नेपालको विकासको एउटा प्रसङ्ग मात्रै जोड्न के खोजेको, हरेक राष्ट्रिय गौरवका आयोजना भनेर तामझामका साथ शिलान्यास गर्ने, यसलाई घोषणापत्रमा राख्ने, प्रचारमा लैजाने, जुनसुकै दलको पनि नियत के देखिन्छ भने अर्को चुनाव आएपछि त्यसको प्रगति विवरण निकालेर मैले गरेको भनेर देखाउन खोज्ने। त्यो 4% कम भयो भन्नेमा उनीहरूलाई कहिले रिग्रेट फिल हुँदैन। 4% कसले गरेको हो त्यसको मतलब हुँदैन। आफ्नो घोषणापत्रमा आफ्नो दस्तावेजमा लेख्नु पर्यो, त्यो नै ठिक छ भन्ने हुन्छ नि। यसरी मुलुकले विकासमा गति लिएला त भन्ने प्रश्न। तपाईँले मेलान्चीको सन्दर्भ निकाल्नुभयो, म तपाईँलाई एउटा दुईटा प्रतिप्रश्न गर्छु। त्यो प्रोजेक्ट अब 15-20 वर्ष कतिदेखि यो तानिँदै आएको छ, विकासको एउटा जोगको रूपमा आएको छ। हामीहरू जस्तो इन्जिनियरिङ पेसामा भएकालाई त्यो लज्जाको विषय पनि भएको छ मेलम्ची। किनभने आम नागरिकले हाम्रो पेसाप्रति गाली गर्ने, अविश्वास पनि गर्न पाउनुहुन्छ उहाँहरूले। हामीले किनकि त्यो परिवेश छ। अब यो दुर्भाग्यपूर्ण सिचुएसन आयो, तपाईँले कहिल्यै पनि त्यहाँ हरेक
6 महिना 1 वर्ष 1.5 वर्ष 2 वर्षमा खानेपानी मन्त्री परिवर्तन हुनुहुन्छ। त्यो नयाँ गएको मन्त्रीले होइन, यो त अघि जुन मैले यहाँलाई सङ्केत गरेँ, हाम्रो पूर्वाधार नीति विकासको कुनै स्थापित पद्धति र प्रणाली नै छैन, तदर्थवादमा आधारित छ। त्यही भएर त्यो भएको। र यो के रहेछ त, किन भयो भनेर कहीँ श्वेत पत्र आएको देख्नुभयो? छटपट्टि हुनुपर्ने अहिलेकै प्रधानमन्त्री भएकै उहाँले पूर्वाधार विकास चाहिँ उहाँको यस्तो पेट एजेन्डा थियो। त्यो हुँदा त भोलिपल्ट नै उहाँले के गर्नु पर्थ्यो भने अन्तर्राष्ट्रिय विज्ञ समेत भएको एउटा टोली बनाएर यो मेलान्चीमा किन यस्तो भयो, योबाट लेसन सिकेर मेलान्ची लगायत अरू राष्ट्रिय गौरवका प्रोजेक्टलाई समयमा कसरी सक्ने, त्यसका लागि कानुनी त्रुटि हो कि के हो कि ल भन भनेर तदारुकता लिनुपर्ने होइन। तर मेलान्चीको खबर कस्तो आयो? यो सरकार बनेको सुरुवातीतिरै हो, मैले ठ्याक्कै समय भएन, मन्त्री र सचिवको बिचमा जुवारी चल्यो, अखबारको पहिलो पृष्ठमै छापियो। छुट्टै पत्रकार मन्त्रीले भन्नुभयो यो सचिवले घुस खायो, सचिवले भने मन्त्रीले घुस खाएर त्यो ठेकदारलाई चाहिँ लखेटियो। सीएमसी थाहा पाउनुभयो होला नि त, जुन कुरो 5-6 महिनामा चाहिँ कम्प्लिट हुन लागेको प्रोजेक्टमा दुईटैको अन द रेकर्ड छ। सचिव भनेको त नेपालको दुवैजना राज्यको कानुनी दायराभित्र पर्नु भएन। दुईजना मध्ये एकजनाले गडबड त गरेकै होला नि। सही होला नि त हैन, दुईटा मध्ये एउटा त अहिले जेलमा हुनुपर्ने हैन। ल हेर्नुस्, उहाँकै यो त प्रधानमन्त्रीजीकै सरकारकै उसमा भएको होइन। एउटा अन्तिममा धेरै नै कुरा जोड्न मन थियो, समय सीमाले गर्दाखेरि मैले अन्तिम मात्रै प्रश्न जोड्न खोजेँ। प्रधानमन्त्रीको एउटा अठोट थियो छैन छ भन्ने एउटा प्रसङ्ग हुँदाहुँदै उहाँका टिम मेम्बरहरूको भूमिका कस्तो रह्यो त? पार्टीको पनि भूमिका, दलीय व्यवस्था भनेर नेकपाले बडो जोरदारका साथ भन्यो। दलीय व्यवस्था सरकार सञ्चालन गर्न लागू हुन्छ भने सहयोग गर्न पनि लागू हुनुपर्छ कि पर्दैन? दोस्रो कुरा, टिम मेम्बर मन्त्री परिषदका सदस्यहरू के गर्छन् भन्ने कुरा प्रधानमन्त्रीलाई कहिलेकाहीँ थाहा नहुने, प्रधानमन्त्रीको निर्णय मन्त्रीहरूलाई थाहा नहुने, यो ग्याप भयो नि जुन सिंहदरबारमा, यो नेपालको विकासको बाधक हो कि होइन? होइन, यो बाधक हो। मैले अघि नै भने हेर्नुहोस्, सबभन्दा यो विकासको लागि 1 नम्बरमा उच्चमा हाम्रो चाहे आर्थिक विकासको भन्नुहोस् चाहे पूर्वाधार विकासको भन्नुहोस्, मोडेल नै छैन। बिना मोडेलको हामी कहाँ हिँड्दैछौँ भन्ने बाटो हामीलाई थाहा छैन भन्ने कुरा हो। विकासका हिसाबले राज्य सञ्चालनको जुन हो, राज्य सञ्चालनको आधारभूत स्वरूप के भयो भने हाम्रो सरकार के को लागि हो? यो सरकार देश विकासको लागि हो, जनतालाई सुविधा दिन हो, जनताप्रति जनउत्तरदायी हो भन्ने कुरा मेटिँदै गयो। जनउत्तरदायी भयो भने केसम्म भने गुटका नेताहरू कार्यकर्तासम्म मात्र, उहाँहरूलाई जनताको सरोकार छैन। त्यसै भएर अहिले हेर्नुहोस् न, अहिले उहाँहरू केमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ? सरकारमा भएको प्रधानमन्त्रीज्यू भिड हेर भन्नुहुन्छ, जनताले विकास र परिणाम के दियो भन्ने प्रश्न छ। तपाईँ हामी यो प्रश्नमा छौँ, उहाँले हामीलाई कसरी जवाब दिनुहुन्छ? त्यहाँ फुटबलको भिड हेर्न आऊ, मैले के गरेँ भन्ने। हामीले उहाँलाई भिड जम्मा गर्नुहोस् भनेर प्रधानमन्त्री बनाएको हो र? प्रतिपक्ष उहाँको विपक्षका पनि त्यही छन्। त्यसैले जुन यो लय नमिल्यो भने, जुन सरकार सञ्चालनको भन्नुभयो, जब के हुन्छ भने सरकार सञ्चालनको आधारभूत त्यसको चाहिँ नियत, त्यसको एजेन्डा, त्यसको उद्देश्य, त्यसमा माथिल्लो तहदेखि नै त्यसमा विसङ्गतिहरू देखिएपछि त्यसमा के हुन्छ भने स्वभावतः आफ्ना मन्त्रीहरूले मन्त्री हुने बित्तिकै यो अब यो यतिसम्म भन्नलाई अप्ठ्यारो मान्नु हुँदैन। मन्त्री भइसकेपछि पहिलो लक्ष्य के भने गएको चुनावको खर्च उठाउने र आउने चुनावको लागि खर्च तयारी गर्ने र आफ्ना वरिपरिका कार्यकर्ताहरू ठेक्कापट्टा बिचौलिया के कतिलाई दिन सकिन्छ नियम मिलाएर त्यो लाभ चाहिने उनीहरूलाई दिने। त्यो भन्दा हाम्रो राज्य सञ्चालनको आधारभूत कार्यशैली चाहिँ त्यहाँभन्दा बाहिर आउन सकेन र केही छिटफुट अपवादमा केही जो निस्केका छन्, जस्तो कुलमानजी जस्तो मान्छे होइन, उहाँ एउटा सामान्य व्यवस्थापक हुनुहुन्थ्यो, तर कुनै कुनै व्यक्तिमा के हुन्छ भने त्यो कुर्सीले तोकेको भन्दा पनि एउटा आफ्नै प्राविधिक भन्नुहोस्, प्रशासकीय भन्नुहोस्, व्यवस्थापकीय एउटा छटपटी हुन्छ, हुटुटी हुन्छ, जोखिम लिन सक्छ। उहाँले केही चाहिँ व्यवस्थापक सिप गर्नुभयो,
केही देखाइदिनु त्यसका लागि मन्त्री बन्न परेन, हो, ऊर्जा मन्त्री नै बन्न परेन होइन। बरु त्यस्ता अपवादमा अनि 80,000 भन्दा बढी कति निजामती कर्मचारी छन् भनेर हामी हरेक वर्ष निजामती दिवस पनि मनाउँछौँ, राष्ट्र सेवक भनेका छौँ, हामीले ट्याक्स तिरेका छौँ, उहाँहरूले सेवा सुविधा लिनुभएको छ, उहाँहरूको माथि राष्ट्र सेवक नाम लागेको छ। सरकार राजनीति मन्त्री यति अस्थिर भइराख्दाखेरि पनि हाम्रा राष्ट्र सेवकहरू अलि सही बाटोमा हिँडिदिएको भए कहिलेकाहीँ चुप बस्दिने, गलत गर्न नदिए पनि नसके पनि कहिलेकाहीँ काम गरिदिने भए पनि त मुलुकले एउटा गति लिन्थ्यो होला नि। होइन त्यो त राजनीतिलाई गाली गरेर होइन, म त ठुलो पङ्क्ति छुटिराखेको छ नि। कर्मचारी तन्त्रलाई मात्र होइन, त्यो त एउटा छुट्टै स्थायी सरकार नै हामी भन्छौँ। हाम्रो यो छलफलमा एउटा छोडिएको पाटो हामीले के छोड्यौँ भने नि, यसलाई फर द सेक अफ ब्यालेन्स चल्छु, हामीले राजनीतिज्ञहरूलाई त धेरै पिटाइ गऱ्यौँ। त्यो सँगसँगै मेरो पेसागत वर्ग जसलाई तपाईँहरूले बुद्धिजीवी, एक्सपर्ट, प्राज्ञ यो भनिदिनुहुन्छ र तपाईँहरूकै पनि मिडिया पनि, यो के भइदियो भने हाम्रो यहाँ लोकतान्त्रिक समाजमा जहिले पनि के हुन्छ भने हेर्नुहोस्, राजनीतिको समाधान भनेको राजनीतिका कुराहरू गणितीय सूत्रबाट निर्धारित हुँदैनन्। राजनीति भनेको भौतिक विकास हो, भौतिक विज्ञान होइन। अङ्ग्रेजीमा मोडेलिङ थ्रु भन्छ, त्यो लड्दै पढ्दै गर्ने कुरा हो। त्यो जति हो एक्ज्याक्टली, जतिसुकै आदर्शवान नेता, जतिसुकै निष्ठावान नेता भए पनि गल्ती गर्छ। उसले कार्यकारीमा भएपछि नियम मिच्न पुग्छ, नियम मिच्न पुग्छ, त्यो अस्वाभाविक होइन। त्यसै भएर शक्ति पृथकीकरणको सिद्धान्त बनाएको, ब्यालेन्स गरेको हो। त्यो परिवेशमा के हुन्छ भने एउटा बौद्धिक समाजको, लोकतान्त्रिक समाजमा के हुन्छ भने बौद्धिक वर्गको जबरजस्त रोल हुन्छ। त्यो रोल के हुन्छ भने एउटा विश्वविद्यालयको प्राध्यापकले उसले सधैँ अखबारमा उसले लेख्दैन, तर एकचोटि उसले बोल्यो भने, एकचोटि लेख्यो भने के हरेक समाजमा त्यस्ता मूर्धन्य प्राध्यापकहरूलाई समाजले जोगाएर राखेको हुन्छ, पुजेर राखेको हुन्छ। अनि ऐन मौकामा सरकार साँच्चीकै उत्ताउलो भयो, उद्दण्ड भयो, गैर जिम्मेवार भयो भने, एउटा विश्वविद्यालयको प्राध्यापक बोल्यो भने, एउटा लेखक बोल्यो भने, एउटा स्रष्टा बोल्यो भने सरकार डराउँछ, हल्लिन्छ। तर हाम्रोमा त के भइदियो भने हाम्रो वर्ग पनि यति उत्ताउलो भइदियो कि हामी हरेक पोलिटिकल पार्टीको टोपी लगाइदिन्छौँ, चाहिने नचाहिने आग्रह बोक्छौँ होइन। अलिकति सडकमा जानलाई हामीलाई बडो खुजिली लाग्छ। हरेक 2-2 वर्षमा यहाँको बौद्धिकहरू सडकमा त्यति सहजै एक्ज्याक्टली हेर्नु, त्यो बौद्धिकहरू अहिले नै जनआन्दोलनको घोष पनि गरिँदैछ। यो आवश्यकता थियो कि थिएन? मलाई सुन्नुहुन्छ भने त्यो अलिकति हतार होइन। म के भन्छु भने, म विथ ड्यू रिस्पेक्ट, त्यहाँ लाग्नुभएको सबै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। मेरो लागि त मेरोभन्दा कति पुस्ताले अगाडि हुनुहुन्छ, कति कर्मले अगाडि हुनुहुन्छ, सामाजिक कर्मले। म धेरै इन्सपिरेसनल फिगर हो। तर म के भन्छु भने नि, कहिले पनि एउटा बौद्धिकको बल भनेको कलम र अभिव्यक्ति हो। जब त्यो कलम बिचमा लेख्न खोजिन्छ, कलमको निम माचिन्छ। जब बौद्धिक सडकमा उत्रिन्छ, ऊ एक्टिभिस्ट हुन्छ। हाम्रो यहाँ के चाहिने हामीले विभेद गरेनौँ भने अभियन्ता र एक्टिभिस्ट भनेको र बौद्धिक भनेको नितान्त फरक हो। हेर्नुहोस्, लेखक, स्रष्टा, बौद्धिक, इभन तपाईँहरू पत्रकारिता राज्यको 4औं अङ्क, तपाईँहरू एक्टिभिस्ट हुन पाउनुहुन्न। अहिले गइरहेका छन् कालो झन्डा लिएर। यो गाजेमाजी भयो। हामीलाई के छ भने नि, बडो एकदम चाहिने खुल्दिरे र छटपटी र एक किसिमको के भन्छ तपाईँको चाहिने इचिङ भन्छ अङ्ग्रेजीमा, चिलाउने सडकमा जानलाई हो। सडक लोकतन्त्रमा सडकको महत्त्व छ, त्यसको लागि छुट्टै छ। पोलिटिकल एक्टिभिस्टहरू हेर्नुहोस्, म आफै, मलाई माफ गर्नुहोस् यो आफ्नै सन्दर्भ तानेकोमा, म किन राजनीतिक पार्टीमा हाम फालेँ? मलाई कहिले पनि, म त्यो पार्टीमा जानुभन्दा पहिला मैले राजनीतिक नेताहरूको बारेमा लेख्नु पर्यो, बोल्नु पर्यो भन्थ्यो, मलाई अप्ठ्यारो लाग्थ्यो। हो, राजनीतिक पार्टीमै भएपछि त मैले पूर्व प्रधानमन्त्रीसँग चुनावै लड्न गएँ नि त। काठमाडौँ क्षेत्र मेरो मोटिभेसन एउटा भन्नुहुन्छ भने के हो भने, मेरो मनमा गुम्सिएका जुन राजनीतिक कुरा मलाई बोल्न मन लाग्थ्यो, म एउटा प्राज्ञ भएर बोल्न मलाई असहज हुन्थ्यो। हो, म राजनीतिक टोपी लगाएरै गएँ एउटा फेजमा। त्यसैले हो, त्यसले भन्नुहोस् न, तपाईँले मलाई अहिले, म एउटा मेरो प्राज्ञिक फिल्डमा काम गर्छु, तर मैले मूल्य चुकाएको छु। मेरो प्राज्ञिकतामा क्वेसन हुन्छ। म अहिले बोलेँ भने पनि तपाईँले यो कार्यक्रम मलाई इन्ट्रोड्युस गर्दा राजनीतिक टोपी लगाइदिइहाल्नु भयो। ममा राजनीतिक आग्रह देखिन खोज्छन्। म विशुद्ध अरू प्राज्ञ साथीहरू जुन हुनुहुन्छ, उहाँको जस्तो प्राज्ञिक वैधता
मैले राजनीतिक टिप्पणी सामाजिक टिप्पणी गर्दा उहाँहरूको जुन बौद्धिक वैधता हुन्छ प्राज्ञिक वैधता हुन्छ मेरो हुँदैन। किनभने मलाई सुन्ने मान्छेले होइन यो त राजनीतिक पार्टीमा लाएर असफल भएर बाहिर निस्केको अझै यसका कुण्ठाहरू होलान् अलिक बायस भएर बोल्यो स्वाभाविक कुरा हो त्यो। त्यसैले मैले के निवेदन गरेँ भने नि हामी यो राजनीतिक गन्जागोलमा जति राजनीतिज्ञहरूलाई हामी लपेट्छौँ नि त्यतिकै हामीले आफ्नै आत्मसमीक्षा गर्नुपर्ने खास गरी बौद्धिक समुदायले यो धेरै ठुलो जिम्मेवारी छ बौद्धिक वर्गको काँधमा। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धेरै कुरा गर्न अझै बाँकी थियो, समय सकियो। धेरै धन्यवाद यहाँलाई। हस् मलाई मौका दिनु। हामी देखापट्टि विशेषमा थियौँ। आज वर्तमान सरकार गठन भएको 3 वर्ष पुरा भएको छ। 2074 साल फागुन 3 गते केपी शर्मा ओली नेतृत्वमा वर्तमान सरकार गठन भएको थियो। यो सरकार गठन भएको 1093 दिन पुगेको छ र यसबीचमा सरकारले के काम गर्यो, जनताका लागि विकास निर्माणको काम, सुशासन कायम गर्ने विषयमा, त्यसमा पनि विशेष गरी नयाँ संविधान बन्नेको हुनाले ऐन नियम कानुनहरू निर्माण गर्ने विषयमा सरकारका कामहरू कस्ता रहे र के काम गर्यो भनेर आज स्वयं प्रधानमन्त्रीले लामो दस्तावेज, धेरै पृष्ठको दस्तावेज सार्वजनिक गर्नुभएको छ। यिनै समसामयिक विषयमा नेपाली जनताले चाहेको अपेक्षा गरेको विषय, वर्तमान सरकारले दिन सकेको काम, सुविधा, सेवा र अहिलेको राजनीतिक माहौल र अब मुलुक कता जाँदैछ भन्ने विषयमा हामीले विशेष गरी त्यसमा पनि पूर्वाधार विकासको दृष्टिकोणले कति सन्तोषजनक रह्यो या रहेन भन्ने विषयमा पूर्वाधार विज्ञ प्राज्ञिक व्यक्ति डाक्टर सूर्यराज आचार्यसँग आज देखापट्टि विशेषमा कुराकानी गर्यौं। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।